यो स्वर्णिम भाइले जो नेपाली कङ्ग्रेसमा बसेर त्यहाँको घोषणापत्र लेखेर त्यो अर्को पार्टीमा जाने मान्छे या त त्यो पागलै हो होइन भने त्यो सिद्धान्त नभएको सिद्धान्तहीन मान्छे हो अवसरवादी हो त्यसको त के विश्वास रहेछ भोलि म त इन्डियाको नागरिक भन्न पनि मेरो छैन न अमेरिकाकै नागरिकता छ कि होस् सेना नभएको कुनै देश छ त्यो जस्तो राजनीति नबुझ्ने त को होला यिनीहरू त दलालै होला कुनै एउटा शक्तिशाली राष्ट्र परराष्ट्र मन्त्री भनेको बुद्धि त्यस्तो छ हाम्रो देश के होला हाम्रो राज्य होइन भन्न खोजेको नि त्यो चिन्ता आउँदै आउँदैन हिन्दुस्तानले खान्छ हाम्रो सेनालाई बलियो बनाउनु पर्यो सिमानामा राख्नु पर्यो भन्नुपर्छ जसोसुकै वाग्लेले भने पनि त्यो गलतै हो पुँजीवादी पार्टीहरूमा न देशभक्ति छ न नैतिकता छ न जनताप्रति यिनीहरूको प्रेम छ अब यिनीहरूबाट के हुँदैन अमेरिकाले जुन देशमा जान्छ त्यसले सिद्ध्याउने बिगार्ने भत्काउने भए काम गर्छ पैसा दिइरहेछ विकास गर्ने भन्दैछ त्यो नाउँ हो त्यो बाटो बनाउने भन्छ उसको अनि सैनिक ट्याङ्कहरू घुट्छ नि त स्वागत छ यहाँलाई धन्यवाद छ विषयवस्तुको उठान गरौँ अमेरिकन सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाल भ्रमण गर्नुभयो र उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता पनि गर्नुभयो उहाँको यस पटकको हठात नेपाल भ्रमण र त्यसले नेपालको राष्ट्रिय राजनीतिमा पार्न सक्ने प्रभाव के देख्नुहुन्छ अब यो त स्वाभाविक विषय हो कि यो एमसिसीको विषयमा फेरि पनि काम सिद्धिसकेका छैन आउँदै जाने गर्छन् तिनीहरू पहिलो कुरा अब अहिले दक्षिण एसियामा भारतसँगको सम्बन्धमा अलिकति तलमाथि हुने सम्भावना देखियो तिनीहरूले यो पहिले त अब डलरले नै एक्सचेन्ज गर्ने भयो अहिले तिनीहरूले यानसँग गर्ने कुरो गरेको हुनाले सायद त्यसमा के फरक आउँछ भने आदि विषयमा आउने होला जस्तो यहाँ कतिपयले प्रश्न के खडा गर्यो भने सहायक विदेश मन्त्रीज्यू आउँदाखेरि किन प्रधानमन्त्रीसँग पनि डाइरेक्ट भेटवार्ता प्लस अन्य शीर्ष नेताहरूसँग सर्लकै भेटवार्ता हुने हाम्रो सहायक विदेश मन्त्री त्यसै गरेर विदेशी राष्ट्रहरूमा जाँदाखेरि त्यो लेभलको उच्च स्तरको भेटघाट अथवा त्यो महत्त्व पाउँछ त भन्ने कोणबाट पनि प्रश्न खडा गरेका छन् यसमा हजुरको के छ प्रतिक्रिया त्यो नेपालकै कूटनीतिज्ञहरूको कमजोरी हो पहिलो कुरा दोस्रो कुरो त यहाँ पनि त्यो विषयमा त छलफल गर्नुपर्ने हो नि पहिले नै किन आउँछ के गर्छ आफ्नै उपविदेश मन्त्रीसँग पहिले कुरा गर्नु दिनुपर्छ अनि माथि आउनुपर्ने हो अब त्यस्तो नगरेपछि हेप्ने भयो विश्वसनीयताको पनि कुरो भयो बरोबर सरकार फेरिरहने स्तरको कुरा भयो आदि अब उहाँले एक किसिमको चासो त स्वाभाविक रूपमा रह्यो होला एमसिसी अब त्यहीँबाट आउने प्रोजेक्ट रह्यो नेपालको तर्फबाट त्यो भेटवार्तामा जनाइएको कुराहरू र नेपालले चाहिँ कस्तो खालको भूमिका खेल्यो होला अब त्यसबारे त अब केही बाहिर आएको छैन होइन अब यिनीहरू चिनसितको सम्बन्धलाई पनि तिनीहरू खोतल्न खोजे होला के होला भनेर फेरि प्रधानमन्त्रीको चिन भ्रमणको कुरो त अस्तिदेखि चलिरहेको हो के हुन्छ के विषयमा के गर्ने भन्ने कुरा बुझ्न खोजेको होला प्रधानमन्त्री चिन भ्रमणको पूर्व सन्ध्यामा अमेरिकाबाट त्यो खालको भ्रमण भएको देखिन्छ जति बेला एमसिसी अन्तिम डेडलाइन थियो त्यति बेला पनि उहाँ नै आउनुभएको थियो अहिले कार्यान्वयन फेज र कतिपयले अब एसपिपीको कुराहरू त हुने होइन भन्ने कोणबाट पनि प्रश्न खडा गरेका छन् घटनाक्रम त्योभन्दा अगाडि जान्छ कि एमसिसीको फगत जिज्ञासा मात्रै भएर समेटिन्छ फेरि अर्को चिनिया प्रतिनिधिमण्डल पनि आउने छाँटकाट छ त्यस कारण पनि आउने होला के हुन्छ होला के होला फेरि बेल्ट एन्ड रोडको कुरा होला त्यो त समसामयिक विषयलाई लिएर नेपालको नारी छाम्न आएको होला अहिले शक्ति राष्ट्रहरूको नेपाल यति धेरै चासोमा पर्नु अलि अगाडि रसाले पनि हामी केही संरचनाहरू बनाइदिन्छौँ तिमीहरूको कमिटमेन्ट चाहियो भन्ने कोणबाट पत्र पठाएको कुराहरू आएको थियो भारतको कुराहरू जोडिने राखिएको छ अमेरिकाको पनि तारन्तार चासो प्रधानमन्त्री अब चिन भ्रमणमा जाने चिनबाट पनि फेरि बिआरआई यो प्रोजेक्टहरू हामीले बनायौँ भनेर पटक पटक कुराहरू आइरहेको छ नेपाल किन यति धेरै चासो र चाहिँ चिन्तामा परिरहेको छ अब छिमेकीहरूको चासो त स्वाभाविकै भयो पहिलेदेखि गरिआएको हो अब जहाँसम्म रुसको कुरा छ रुसले पनि धेरै प्रोजेक्टहरू बनाएकै हो सबभन्दा बढ्दा उद्योग धन्दामा सबैमा त्यो अहिले नेपाललाई त्यसको आवश्यकता छ हामी मद्दत गरौँला भन्नु त कुनै अनौठो भएन त्यो राम्रै कुरा भयो चिनले पनि अब
चिन्सित जे जति मागेको छ त्यो अनुसार त चिन्ह दिएको दिन सक्ने र नेपालले अब बोक्न सक्ने त्यही कुरा हो तर अमेरिका किन आउँछ भन्ने कुरा महत्त्वपूर्ण हो त्यो अमेरिकाले जुन देशमा जान्छ त्यसले सिद्ध्याउने बिगार्ने भत्काउने भए काम गर्दैन पैसा दिइरहेछ विकास गर्ने भन्दैछ त्यो नाउँ हो त्यो बाटो बनाउने भन्छ उसको अनि सैनिक ट्याङ्कहरू घुट्छ नि त उसले दिने भनेपछि त डर मान्नुपर्छ नबुझेर कर्मचारी हातमा लिन्छन् सरकार हातमा लिन्छन् त्यसरी आउँछ कुनै कुन देशलाई उसले जोगायो जहाँ जहाँ ऊ पसेको छ कि देशलाई टुक्रा गरिदिएको छ कि ध्वस्त पारिदिएछ हिजो अस्ति मात्रै लाओसमा उनीहरूले त यति बम खसाल्यो कि त्यो बम पनि अहिलेसम्म क्लस्टर बमहरूलाई सबै सफा पनि गर्न सकेको छैन झन्डै 40 वर्ष भइसक्यो 50 वर्ष भयो त्यस कारण ऊ त एक प्रकारको ऊ आउनु भनेकै मृत्युको घन्टी हो त्यो देशको निम्ति नेपालमा आउनु पनि राम्रो छैन नेपालकै राजनीतिक दलहरूले माग गरेर लिएर आएका हुन् नि त प्रोजेक्ट त त्यो त दलालहरू नभइकन त तिनीहरू विदेशी कसरी आउँछन् हुन्छ दलालहरू पनि यति सस्तो दलालहरू हुन् कि एकजना छोरोलाई अब स्कलरसिप दिन्छु भन्यो भने देशै दिन पनि तयार हुने त्यस्तो बिगोपहरू छन् इज्जत नभएका मानिसहरू देशप्रति माया नभएका मानिसहरू अब आफ्नै छोराछोरी पनि दिइराख्ने नि नेपालले बेलायतको मुकुटलाई चम्काउन हाम्रै छोराछोरी दिइरहेको त अब त 200-300 वर्ष भइहाल्यो होइन त्यसो भएको हुनाले नेपालका कर्मचारी र नेताहरू पनि दूरदर्शी नभएको हुनाले यो स्थिति आइरहेको छ अब एमसिसी त सदनबाट पारित भयो अनि कार्यान्वयन चरणमा लगभग गइसकेको अवस्था छ यहाँले पनि अलि अगाडि त विरोध पनि गर्नुभएको थियो जति बेला कार्यान्वयन चरणमा सुरुवात अथवा जति बेला त्यो सदनमा विचाराधीन थियो अबको पाटोमा यहाँहरूको तर्फबाट केही रिजर्भेसन रहन्छ कि अब कार्यान्वयन दिउँ पारित भइहाल्यो भन्ने छ हामी विरोध गरिरहन्छौँ पाँचै वर्षसम्म त्यसपछि पनि विरोध गर्छौँ हामी जसरी हामी कोशी गण्डकको सम्झौताको विरोध गर्थ्यौँ महाकाली सन्धिको विरोध गर्छौँ अहिले पनि हामी गर्दैछौँ त्यो पनि छोड्दैन त्यो भनिरहनुपर्छ गरिरहनुपर्छ नयाँ पुस्ताले जगाउँदै जानुपर्छ थाहै हुन्न अब सरकारमा बस्नेले हामीले गल्ती गऱ्यौँ भन्दैन हामीले नै खबरदारी गरिराख्नुपर्छ नेपालको इतिहासले फेरि लेख्नुपर्ने हुन्छ अब हाम्रो देशको त सबभन्दा दुर्भाग्य यो हो कि हामीले गलत इतिहासहरू पढाउँछौँ केटाकेटीलाई अब हामीले त के भन्नु पऱ्यो भने सुगौली सन्धिमा हामी हारेपछि त्यस बेलादेखि अहिलेसम्म पनि हामी ब्रिटिस भारतकै अर्ध उपनिवेशमा छौँ भन्नुपर्छ अब त्यसो भए त्यसलाई हटाउने त्यो अर्ध उपनिवेशबाट मुक्ति प्राप्त गर्ने भनेको चाहिँ कतिपयले भन्दैछ नि राजा आयो भनेदेखि चाहिँ हुन्छ भन्ने कोणबाट अथवा जनगणतन्त्र भयो भने चाहिँ हुन्छ भन्ने कोणबाट राजा त भएकै थियो नि त्यो सबै अवधिमा राजाले त सकेन जनगणतन्त्र भनेको जन थपेरै त्यो कम्युनिस्टको आभास दिन्छ भन्ने कुरा सत्य होइन गणतन्त्र त अहिले नै आएको हो कम्युनिस्ट भन्नेहरू कतिचोटि सरकारमा अहिले पनि नेतृत्व त कम्युनिस्ट भन्नेले नै गरिरहेको छ तर कम्युनिस्ट होइन त्यस कारण अब नेपालको सन्दर्भमा कम्युनिस्ट भन्नाले जसले उत्पादनको साधनलाई सामाजिकरण गर्छ जसले निजीकरणको विरोध गर्छ जसले विदेशी पुँजीलाई फाल्छ तिनीहरू मात्रै कम्युनिस्ट हुने हुन् भनेर परिभाषै नयाँ दिनुपर्ने भयो कम्युनिस्टहरूको अनि मात्रै यिनीहरू कम्युनिस्टहरू होइन भने त्यो पुँजीवादी पार्टीहरू नै हुन् अहिलेको त्यसो भए अब राष्ट्रिय राजनीतिमा आगामी दिनको त्यो बाटो शक्ति राष्ट्रहरूको एउटा कोणबाट चासो र चिन्ता यता सरकारको आन्तरिक समीकरणमा पनि सबैको आफ्नै स्वार्थ र चासो कस्तो देखिराख्नु भएको छ अब यिनीहरू सबै मिले पनि त्यही कुरा भयो यो अहिले संसदमा जति पुँजीवादी पार्टीहरू छन्
तिनीहरू सबै मिले पनि एउटै काम गर्ने भयो, टुक्रा टुक्रा गरे पनि एउटै काम भन्ने भयो। खालि ऋणले पाएको सङ्ख्याको हिसाबले मात्रै तलमाथि हुनुहुन्छ। सुरुमै हामीले प्रजातन्त्रको पुनर्स्थापना पछिकै संसदमा एमाले पनि त फाइ काङ्ग्रेसै भन्ने हो, पछि पछि पनि साबित हुँदै गयो, अहिले पनि साबित हुँदैछ। म भने पनि त्यही हो। अनि नयाँ उदाय त अहिले त राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपाले नेतृत्व परिवर्तन गर्यो, अर्को जनमत पार्टी छ के उन्नत, अर्को तराईतिर उहाँ रेशम चौधरीको अर्को पार्टी छ, जो जो त्यो सरकारमा छ सबै त्यहाँनिरकै पुच्छर हुने हो नि त, पुँजीवादी पार्टी नै त हुन्। अब रङ्ग फरक होला कोटको, त मान्छे फरक होला, तर विचार त त्यही हो। त्यस कारण पुँजीवादी पार्टीहरू उनीहरू सबै एकै बाजे सरकार चलाए पनि एउटै हो, अलग अलग चलाए पनि त्यस्तै हो, केही मौलिक उथल पुथल केही हुनेवाला छैन। तर यो पटकको सरकारले भाषण कम काम ज्यादा भन्ने थियो, अहिले भ्रष्टाचारीहरूको चाहिँ भागारे भाग बनायो भन्दैछन्। ठुला ठुला सचिवहरू राष्ट्रपतिका सम्धिदेखि सबैलाई पक्राउ कुर्सी जारी गरौँ, बालवाला सचिवलाई पक्रेर लगो, पूर्व गृहमन्त्रीलाई लगेर हिरासतमै चाहिँ लगेर कोच दिएको छ भन्ने कोणबाट वाई वाई खाँदैछन् नि। अब त्यो त कस्तो छ भने यिनीहरू धेरै बदनाम भयो, अब रेस्ट दिनु पऱ्यो भनेर अब आफ्नो घरमा नभएको सुविधा जेलमै दिएर राखेका छन् तिनीहरूलाई। तर यिनीहरू लाजगाजले भए जेलै हाल्नु पर्दैन, लाज नमान्ने भएको हुनाले मात्रै जेल दिएको हो तिनीहरूलाई। जेललेसम्म पुरा फैसला भएर तिनीहरू ठेगान लाग्दैन, त्यसलेसम्म काम गऱ्यो भनेर भन्नुहुन्न, कुनै पनि बेलामा छोडिदिन सक्छ तिनीहरूले। त्यसो भए अन्तिम फैसला नहुन्जेलसम्मको अवधि चाहिँ के हो भनेर आशंकाकै अवधि हो। फैसला गरेर अब ज्यान सजाय भन्ने छैन, त्यसो भएको हुनाले फैसला गरेर आजीवन कारावास भनेर राखे पनि भोलि त राष्ट्रपतिले छोडिहाल्छन्, राष्ट्रपति पनि त्यस्तै छन्। यो राष्ट्रपतिले हुने नहुने सबै काम गर्छ। राष्ट्रपति चाहिँ संविधान र कानुनको दायराभित्र रहेर काम गर्ने संस्था हुन्छ कि दल र दलका इच्छा अनुसार चाहिँ कहाँनिर लुपहोल छ त्यसलाई पट्याउने र पत्याउने आफ्नो हिसाबले त्यो खोजेर जाने भन्ने हुन्छ। अहिले देखिहाल्यो नि नेपाली कङ्ग्रेसले जे भन्छ त्यही गर्छ, जुन मित्र राष्ट्रसँग सम्बन्ध राख्छ उसले भने जस्तो गर्छ, त्यसले त्यो त धेरै पहिले आएकै कुरा हो। चारवटा टेलिफोन छ भने तिनवटा त भारतसँगै हुन्छ उसको भनेकै छ, यसले त राम्रो सङ्केत त दिँदैन। त्यस कारण पहिले पनि उनी त मन्त्री बन्नलाई धेरै लालायत मान्छे, अब राष्ट्रपति भएपछि के गर्छ के गर्छ केही ठेगान छैन, इज्जत भएको मान्छे होइन। अब यो राष्ट्रपति हाम्रो देशमा तिनवटा जुन भने त्यो तिनैवटा विवादको घेराबाट बाहिर आउन सकेनन्, ओहो निष्पक्ष कार्य सम्पादन भयो भन्ने त रहनै सकेन। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कतिपयले होइन राष्ट्रपति नै नभएको भएदेखि बरु राजा त निष्पक्ष हुन्थ्यो भन्ने कतिपयको तर्क छ, कतिपय चाहिँ गैर राजनीतिक दलबाट राष्ट्रपति खडा गर्न पाएको भए त्यो पो बरु बढी निष्पक्ष हुन्थ्यो भन्ने पनि तर्क छ, यसमा के छ प्रतिक्रिया? अब राजा भन्ने पनि मान्छे हो, वर्गको प्रभाव परिहाल्छ, साथसाथै निर्दलीय भए पनि एउटै कुरा हो, मुखले निर्दलीय भन्छ एउटा न एउटा दलसँग वर्गसँग त सम्बन्ध हुन्छ नि उसको, त्यसलाई केही फरक पर्दैन, मान्छेको रङ्गसँग फरक पर्दैन राजनीति, एउटा वर्गमा त रहन्छ त्यो। अहिले हाम्रा पास गरेका कति विधेयकहरू छन् जुन ठेकदारहरूलाई अहिले जेलमा राख्नुपर्ने हो, उसको सम्पत्ति जफत गर्नुपर्ने खालको, खराब देशलाई नै डुबाउने खालको, 5-10 वर्षदेखि केही कामै नगरिकन सब ध्वस्त पारिदिएछ बाटाघाटा, अब तिनीहरूलाई फेरि उनीहरूलाई नै दिन, अब ऐन कानुन बनाउने सरकार त राम्रो सरकार त भएन त्यो। त्यस कारण यी सरकारहरू पनि ठिक छैनन्। अब उनले प्रष्ट भाषामा भन्ने छन् यी नेताहरूले सरकारमा त मैले पठाएको किनभने मैले पैसा दिएर मात्रै यिनीहरू चुनावमा जितेका हुन् भनेर भन्देला भनेर उनीहरूले जे जे ड्राफ्ट ल्याउँछ त्यसैले पास गर्दै जान्छ। संसद सदस्यहरू पनि अब जसलाई घोटालाले जे जे भन्छ त्यही गर्ने भयो। संसद सदस्य त हजुरको एउटा विधेयक आउँदो रहेछ अर्को विषयमा चाहिँ छलफल गर्दा रहेछन्, न विधेयकै पढ्दैनन् कि जानकारी राख्दैनन् कि विधेयकै पढ्दैनन्, अनि त्यहाँ गएर धारणा चाहिँ फेरि राख्न दौडिहाल्दो रहेछन् रोस्ट्रममा।
विषय एउटा छ अर्को अर्को बोल्छन् नि त फेरि विधेयक विषयमा छलफल गर्नु पर्यो भने साँच्चै संसद सदस्यहरू काममा त्यसमा छलफलमा भाग लिने हो तर त्यहाँ त खाली खाली हुन्छ जहिले पनि त्यही हाम्रै साथीहरूले यो त कुरामै पुगेन भनेर हल्ला गर्नुपर्ने स्थिति छ यसले थाहा हुन्छ न संसद संसद जस्तै रह्यो है न सरकार सरकार जस्तै रह्यो विषय चाहिँ त्यस्तो छ त्यसो भए यो यसको सोलुसन के यो अहिलेको व्यवस्थामै प्रश्न फेरि पनि खडा भएर यो यसको कारण त सरकारले राम्रोसँग पर्फर्मेन्स नदेखाएकै हो पहिलो कुरो दोस्रो अब पैसा दिएर चुनाव जित्ने भइसकेपछि त जनताले चित्त बुझाउनै परेन राम्रो मान्छे उठाउनै परेन जो पनि जित्ने भयो भनेर यो पुँजीवादी व्यवस्थाको चरम चाहिँ यही हो यस्तो हुन्छ है विश्वास गर्नु पर्दैन अब हिजो त अब प्रजातन्त्र आयो केही राम्रो काम होला कि पञ्चायत भन्दा भन्ने मनमा थियो अब हामीले त त्यो पुँजीवादी व्यवस्था जहाँ पनि त्यस्तै हो है भनेर हामी त खबरदारी गरेको गरेकै हो अहिले पो थाहा भयो भन्नेहरू पनि छन् फेरि अब कति वर्ष भइसक्यो भन्छ अब हामी आज एक क्लासमा हाम्रो केटाकेटीलाई हामी राख्छौँ अब यसले अङ्ग्रेजी फरेर बोल्न सकेनन् भनेर आशा गर्नु त हुन्न यो पुँजीवादी व्यवस्था बुझ्नै 20 वर्ष भन्दा त लागिसक्यो नि त अब साँच्चै समाजवादी व्यवस्थाको अध्ययन त्यहाँको दर्शनको सबै जो अनुभव गर्दैनन् तिनीहरूलाई त यो भन्दा त्यो बेहतर छ भन्ने कुरो बुझ्दैन नि साथै बुझेर मात्रै भएन त्यो सङ्गठित शक्ति हुनु पऱ्यो कामदार वर्गको त्यो सङ्गठित त्यो कामदार वर्गको शक्तिले असङ्गठित पुँजीपति वर्गलाई हराउनु पर्ने यहाँ त पुँजीपति वर्ग सङ्गठित यहाँको तल्लो वर्ग असङ्गठित भएको हुनाले उनीहरू अगाडि आएका हुन् जहिलेसम्म त्यो स्थितिमा परिवर्तन नहुँदैन गाह्रो हुन्छ यसलाई परिवर्तन गर्न त्यो अहिले भइरहेको जुन तालमा चाहिँ बालेन्सा र हर्क साम्पाङले चाहिँ त्यो ढुङ्गा हानेर हामी फर्कौँ भनेर अलिक छचल्काइदिएका हुन् कि उनीहरू पनि एउटै ढ्याङ्का मुला हुन् त्यस्तै अब नयाँ परिवर्तन त गर्न सक्दैन तिनीहरूले पनि मौलिक परिवर्तनै हुँदैन यसमा केही सुधार होला के होला त सुधारै त क्रान्ति होइन फेरि त्यही हो अब जनता पनि त्यस्तै हुन् केही गरी नगरपालिकाहरूलाई भङ्ग गरेर मेयरहरूलाई जेलमा राख्यो भने जुलुस पनि जाँदैन जनता यस्तै हो पार्टी भनेको भनिदिन्छ जनता भ्रष्टाचारी नेताहरू पनि भने जस्तो सबै जनता सचेत नभइकन इमान्दार नभइकन हुँदैन समय लाग्छ तर हुन्छ कतिपय जस्तो बालेन्साको चाहिँ अलिकति फरक खालको सोच शैली होइन अब आफ्नो अधिकार क्षेत्रभित्र नपरे पनि उनले सांस्कृतिक हस्तक्षेपको विरोध भन्दै भारतको पाटपट्टिबाट त्यो गरे अरूहरूमा पनि कतिपय प्रश्न खडा गरे यसले उनी स्थापितहरूभन्दा अथवा चलिरहेको ट्रेन्डभन्दा हामी भिन्न हौँ भन्ने कोणबाट देखाउन खोजेका हुन् कहिले कविता मार्फत कहिले के मार्फत उनले चाहिँ अभिव्यक्त दिइरहेका हुन्छन् त्यो गीत सीत गाउने मान्छे भयो होइन अब त्यसमा पनि हामीले कमेन्ट छिटो गर्नुभन्दा पनि कामीहरू नै जाति हुन्छ मान्छे नयाँ हो र अर्कै संस्कृतिबाट आएको भयो त नयाँ अभिव्यक्ति हुन्छ हेर्दै जाउँ के होला यतापट्टि रवि लामिछानेहरूको पार्ट उनीहरू त पुरानाले गर्न सकेनन् स्थापितले भएन भन्ने कोणबाट आएको फरक राजनीतिक दलहरू हुन् पहिले पत्रकार भएको मान्छे हो पहिले जुन विचारसँग संलग्नता छ थियो उसको अहिले पनि त्यसँग छ भन्ने विचार गर्नुपर्छ हामीले पत्रकार पनि सबै स्वतन्त्र हुँदैनन् त्यही अब चुकाव त कहीँ न कहीँ भइहाल्छ त्यो पहिले जे थियो अहिले पनि त्यही छ भनेर विचार गर्नुपर्छ म त्यसरी गर्छु यो अहिलेको 6-8 महिनाको अभ्यास र अहिलेसम्मको काम कारवाही र गतिविधि जसरी भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ त्यो कस्तो खालको सङ्केत दिइरहेको छ यो चाहिँ अब तिनीहरू सरकारमा जाने नै हुन् नेपाली कङ्ग्रेसको होस् एमालेको होस् या यो अहिलेको प्रचण्डजीहरूकै उसमा होस् त्यस कारण तात्विक फरक त भएन नाना फरक होला कुरा फरक होला बोली फरक होला आवाज फरक होला त उद्देश्य उनीहरूको त पुँजीवादी व्यवस्थाकै सेवा गर्ने हो त्यसमा केही तात्विक अन्तर छैन हुँदैन त्यसो भए यी सबै नयाँ पुराना सबै चोर भन्थे बालेन्सा अलि अगाडि त्यस्तै हो त अवस्था
अब चोर भन्ने शब्द प्रयोग भन्दा पनि यिनीहरू पुँजीवादी दलहरूले हुन्, यिनीहरूले कामदार वर्गको कुरा देश र जनताको हितमा मौलिक फरक ल्याउन सक्दैनन्। अनि समाजवादी मोर्चा बन्यो नि त, जस्तो केही अगाडि समाजवादी मोर्चा बन्यो, अब चाहिँ हामी समाजवादको यात्रा के तय गर्ने भनौँ, बैठक सैठक पनि गऱ्यो, हुन त छ छ महिनामा नेतृत्व परिवर्तन गर्ने भन्थे, चारै महिनामा गर्नुपर्छ अब भन्न थालेछन्। त्यो मोर्चालाई मूल एजेन्डा नेतृत्वमा छ कि मोर्चाको मूल एजेन्डा चाहिँ अरू देश र जनताको विषय भएको कारणले जस्तो देख्नुहुन्छ कि हामी फरक छौँ है भनेर उनीहरू फेरि मोर्चा खडा भइरहेछ? उनीहरू त राति यो चन्द्रमा नभएको रातमा जङ्गलमा हराएको जस्ता हुन्, के गर्ने के गर्ने। समाजवाद भन्ने छ, समाजवाद के हो थाहा पाएर पनि बोल्दैन कि समाजवादको विषयमा त व्याख्या गर्दै त्यो कसरी आउँछ, सशस्त्र क्रान्तिबाट मात्रै समाजवाद आउने हो त्यो विषयमा केही बोल्दैनन्, त्यो विषयमा व्याख्या पनि गरिरहेका छैनन्। त्यसो भएको हुनाले उनीहरू आफै अब के राख्ने त, समाजवाद भनेपछि पुँजीवाद होइन जस्तो जनतालाई भ्रम दिन मात्रै राखेका हुन्। तर उनीहरूले स्पष्ट भाषामा हामी समाजवादी पार्टी हौँ, उत्पादनका साधनहरू सबै सामाजिकरण गर्नुपर्छ, कल कारखाना सामाजिकरण गर्नुपर्छ, हामी क्रान्तिकारी भूमि सुधार गर्छौँ भनेर जहिलेसम्म आउँदैन बाहिर तहिलेसम्म समाजवादी शब्दको आधारमा उनीहरू समाजवादी पार्टी हुन् भनेर भन्न मिल्दैन। त्यसो भए अहिले बनाइएको यो मोर्चा चाहिँ समाजवादको लागि होइन, समाजवादको लागि भयो यो पुँजीवादी सरकारमा जाँदै जाँदैन नि, त्यहाँ पुँजीवादलाई नै सघाउ पुग्छ त्यसले। अनि फेरि ती दस्तावेजहरू जे जे लेख्छन्, हाम्रो मूल लक्ष्य साम्यवाद हो समाजवाद हो, भाषणहरूमा खालि त्यही कुराहरू मात्र आउँछ, त्यो त नेपाली कङ्ग्रेसको 15 सालकै चुनाव घोषणा पत्रमा छ। हाम्रो टाढाको उद्देश्य भनेको समाजवाद हो, त्यसरी नै त्यस बेलाको गोर्खा परिषदले पनि भन्छ हाम्रो त उद्देश्य शोषणरहित समाज खडा गर्ने भयो भनेछ। शोषणरहित समाज त समाजवाद मात्रै हुनसक्छ भनेपछि अब यदि यो अहिलेको घन्टीले यो अरू अरू नयाँ पार्टीहरूले पनि हामी त पुरा शोषणरहित समाज र समाजवाद भनेपछि कुरो एउटै हुन्छ, केही फरक छैन। सारमा त्यसो भए यताबाट पल्टायो नि उताबाट पल्टायो नि एउटै हुन्छ, एउटै यही पुँजीवादी नै हो। त्यही हो भनेदेखि उनीहरू किन यो नयाँ नाम नयाँ यो चाहिँ अब स्थानीय तह वडासम्म पनि सदस्यता विस्तार गर्ने भनेर मिटिङ गरेर के न गर्ने भनेर जसरी लगाइरहेछन्? त्यो चुनावमा त मत लिनु पऱ्यो नि त, त्यो मत लिनु भयो भने सङ्गठनहरू बढाउँछन्। अब यो त कस्तो भने एउटा सिक्काकै दुई पाटा छ भने चित्र त दुईवटा छ नि त, खुकुरी र त्रिशुल गुराबलहरू केही त्यस्तो त हुन्छ नि, त्यस कारण यी पार्टीहरूको नाम जेसुकै भए पनि उनीहरूको उद्देश्य चाहिँ एउटै हो सारमा यो पाटोमा। अब यतैपट्टि हेर्दाखेरि चाहिँ जस्तो अहिलेको यो सरकारले जुन यो मिटर ब्याज सम्बन्धीको त्यो कानुनको पाटोमा अगाडि बढाउन खोजे जस्तो देखिन्थ्यो, पछि फेरि त्यहाँ रोकियो, हुन त आजभोलिको संसदमा यो विषय छलफलमा छ, त्यो अन्तिम प्रहरमा काम गर्ने शैलीले रोकिएको हो कि अथवा के हो? किनभने अलि अगाडि जति बेला प्रधानमन्त्रीको अभिव्यक्ति आयो तत्पश्चात चाहिँ एमाले संसद अवरुद्ध गर्दाखेरि ए एमाले यो मिटर ब्याजीको पक्षमा छ त्यस कारणले गर्दाखेरि भने, अनि अहिले फेरि प्रतिस्थापन विधेयक लिएर आउने कुरोमा सत्ता घटकभित्रै बेमेल भएको देखियो, एमाले फेरि ब्याकमा बसे जस्तो छ। अब सारमा जाने हो भने मिटर ब्याज अन्याय नै हो, है, ठगी नै हो, ठगीको कानुन लगाएर सबै मित्र ब्याजको मालिकहरू लगेर जेल हाल्नै पर्ने हो, अनि मात्रै यो सरकार साँचो जनताको र गरिबहरूको सेवा गर्ने किसिमको सरकार हुन्छ। त्यसकारण त्यो नभएको हुनाले यिनीहरू सबै गाँसे घुसे एकैनासी हो, यिनीहरू सम्भवतः मित्र ब्याजीहरूले पनि यिनीहरूलाई चुनावको निम्ति पैसा दिएको होला कि त्यसैले यो अलमल गरिरहेको हो भन्ने लाग्छ, अथवा कुनै कर्मचारीहरू आफै त्यसमा मुछिएका छन् कि त्यस कारण कडा ऐन कानुन ल्याउन पनि तयार भएन यिनीहरू। जब यो चोर हो यो ठग भनेपछि कानुनी रूपले के को झमेला लिएर हालिदिएपछि हुने, सरकारले त आदेश त दिन सक्छ, त्यस्तोमा देशमै अशान्ति भयो नि, देशमा अशान्ति हुने सम्भावना भएको हुनाले शान्ति सुरक्षामा राख अनि आएर अरूहरू विशेष सुरु गर्ने।
यिनीहरू जेल हाल्नुपर्ने मान्छेहरूले जेल हालेन यसको मतलब के गर्न सक्छ हेरौँ न भन्छ त्यो सिधा सिधा गेर कानुनी छ त मिटर ब्याज जस्तो होला भनेर त ब्याङ्कको बन्दोबस्त भएको हो नि ब्याङ्कले पनि विरोध गर्दैन फेरि सरकारी संस्था त्यसैले बनाएको गरिबलाई ठग्छ नि यिनीहरूले भनेर त्यो सबै नगर्ने यो फेरि सरकारमा आएका पार्टीहरू उनीहरूको तल्लो स्तरको संस्थाहरू त्यो चुप लगाएर बस्ने धेरैसम्म यो पुँजीवादी पार्टी भएको हुनाले यी पार्टीका सरकारमा बसेका पार्टीका मानिसहरू पनि मिटर ब्याजी होला नि त्यसैले केही नगरेको नत्र गरिहाल्छ आन्दोलन गरिहाल्थ्यो नि एउटै वर्गका मानिसहरू भए त्यहाँ के पनि गरेन गरिबलाई अलिकति तलमाथि गएपछि ल्याएर हालिहाल्छ त्यसकारण यी पार्टीहरूबाट साँचो तलैदेखि गरिब जनताको हित हुन्छ भन्ने कुरामा त आशा नगर्नु धेरै जाति अब नयाँ आएका पनि गायकी त्रिशूल भन्नेमा जस्तो अनि यी पुरानाबाट पनि भएन भनेपछि अब गर्ने चाहिँ कसले त फेरि यहाँभित्र गर्ने त अब तलैबाट आन्दोलनहरू सङ्घर्षहरू गर्ने तत्त्वहरू विकास गर्दै जानुपर्ने हो काम हुँदै जाला एकैबाजी हामीले भनेको त वर्षको एकचोटि पानी आउनु त असार चाहिन्छ भने जस्तै त्यो क्रान्तिलाई त पर्खनुपर्ने हुन्छ नि त त्यो क्रान्ति त हरेक पटक भयो नेपालमा 7 सालमा भयो 46 भयो 62-63 यी क्रान्ति त्यो क्रान्तिपछिका पात्र उही नै आयो फेरि त्यो त परिवर्तन मात्रै हो क्रान्ति त भएन क्रान्ति भनेको उल्टी नै पञ्चायतको बेलामा पुँजीवादी आए त्यो राजाले नेतृत्वको ठाउँमा पुँजीवादी पार्टीले नेतृत्व त्यो कुरो त एउटै भयो त्यही त सारमा त फेरि जस्तो हरेकचोटि परिवर्तन हुँदाखेरि चाहिँ तिनै घुमाइ फिराइ तिनै नेताहरू आउने त्यो लुगा फेरेको जस्तो मात्रै भन्थे हो हिजो ताजाका लुगा लगाएको हँस्याडोडाको लगाइदियो अहिले कन्ठीले लगाउँछ कहिले रुखले लगाइदिन्छ त्यस्तै त हो एकपछि अर्को कोडबाट तर क्रान्ति चाहिँ होइन त्यो कम्युनिस्ट होइन यो क्रान्ति पनि क्रान्ति होइन है यो परिवर्तन मात्रै हो भनेर अब यो ट्रम्पको ठाउँमा यो बाइडेन आयो त्यो क्रान्ति त भएन नि त्यो स्वाभाविक परिवर्तन हो त्यस्तै परिवर्तन हाम्रोमा हुँदै गर्दाखेरि पनि पटक पटक परिवर्तन हुँदा पनि हामीले 50-60 वर्ष अगाडि चामल दिएका देशहरू चाहिँ तिनै परिवर्तनबाट अहिले हामीलाई मान्छे लिएर त्यही चामलको लागि चाहिँ लगाउनु लागे हामी चाहिँ अब झन्झन लगाउन चामल बरु त्यहाँ पो पाइन्छ कि भनेर चामलको लागि जानुपर्ने अवस्था हो त्यो त अहिलेसम्म सरकारमा बस्ने सबै निकम्मा हुनु त त्यहाँ त देशलाई यो स्थितिमा पुर्याउनेमा अहिलेसम्म सरकारमा जाने पार्टीहरू र ती नेताहरू नै जिम्मेवार छ त्यसको निम्ति पहिला हामीले सुरु सुरुमा पढ्दाखेरि नेपाली कङ्ग्रेसकै विषयमा भनिन्थ्यो यो पहाड त परास्त पहाडको दलाल पार्टी हो भन्थ्यो साबित भयो व्रत के अहिले अब अहिले अखबारहरूमा हामीले हेऱ्यौँ जब कोशी योजना भयो 12 पर्सा सप्तरी सिधातिर पानी नै गएन अहिले गण्डक सम्झौता भयो नवलपरासी उतातिरको केही पनि पट्ने नै भएन त्यहाँ राम्रोसँग खेतीपाती भएन भनेर चाहिँ आइरहेको छ नि ठाउँ ठाउँमा जहाँ जहाँ इन्डियालाई पानी दियो त्यहाँ त्यहाँ सुक्खा छ त्यसकारण हामी त अब पानी नभएपछि सुक्खा भएपछि त्यहाँबाट अन्न आउने कुरो भएन यी सबै कुरामा आजका पार्टीहरू हिजो सरकारमा बस्ने पार्टीहरू त जिम्मेवारी छन् तर दुर्भाग्य यही छ कि तिनीहरूलाई नै हामी जनताले नबुझेर भोट दियौँ र जितायौँ त्यो दिन जहिलेसम्म अब यिनीहरूले गरेर देश बिग्रेको हो यिनीहरूको विरोधमा जानुपर्छ मत मात्रै दिने होइन कि सङ्घर्षमा उत्रिने जहिलेसम्म हामी तयार गर्न सक्दैनौँ त्यहाँसम्म यो स्थितिमा परिवर्तन आउने अब त्यो त तत्कालको लागि यी बाहेक अरू होला जस्तो देखिएन कि 17 सालमा राजा महेन्द्र जुन हिसाबले उनी अगाडि आए सायद यस्तै परिस्थिति थियो होला हजुर अब त्यो बेलामा सुझबुझपूर्ण नै हुनुहुन्थ्यो होला त्यो महेन्द्रको कदमलाई लिएर पनि कतिपयले सकारात्मक कतिपयले नकारात्मक भने तर महेन्द्रले चालेका कदम र त्यसले नेपालको भाग्य भविष्य कोर्ने दिशामा चाहिँ कस्तो भूमिका खेल्यो होला अब
नेपाली कङ्ग्रेसलाई पुरै इन्डियाले जे भन्छ त्यस्तै गर्ने हो भन्ने भयो। महेन्द्र आउँदादेखि जसरी इन्डियाले भनेको छ त्यसले गरेन, बरु भारतीय सिपाहीहरूलाई जाऊ बाहिर जाऊ भनेर भनिदियो। र कति सन्धि सम्झौताहरू गर्नुपर्ने इन्डियाले चाहेको त्यो भएन। साथसाथै अरू देशसँग कलकत्ता ल्याएर कारखाना खोले, पूर्व पश्चिम राजमार्ग बनाए, यो कुरोमा त महेन्द्रलाई चाहेर पनि नचाहेर पनि धेरै मान्छेहरूले त आर्थिक रूप पनि प्रगति गरेको भनेकै छ, साथसाथै भूमि सुधारको विषयमा पनि भनेकै हो यो ठिक भयो भनेर। तर त्यसलाई पुँजीपति वर्गलाई र सामन्त वर्गलाई त्यो मन परेको थिएन, त्यसैले उनको विरोध गरेको। साथसाथै भारतले उसलाई प्रजातन्त्र खायो भनेर विरोध गरेको होइन, भूमि सुधार गर्यो भनेर विरोध गरेको। त्यो अर्थ के हो भने भारतमा पनि सारा किसान उठ्यो भने तराईमा त गर्नै दिएन नि, तराईमा हुन साथै हिन्दुस्तानका सबै किसान ल नेपालमा त भूमि सुधार भयो जग्गा बाँड्यो ल अब भारतले पनि उठौँ भनेर उठेको भए चाहिँ त्यसलाई त साम्य पार्न सक्दैन थियो, त्यस कारण राजाले मन पराउँदैन थियो। भनेको बेलामा प्रजातन्त्र खाइदियो यस्तो उस्तो भने अहिलेको प्रजातन्त्रले के गर्यो त, प्रजातन्त्र मुखले भन्नैमा हिजो आत्मनिर्भर थियो तुलनात्मक रूपले, अहिले त आत्मनिर्भर बनाए। प्रजातन्त्रको अर्थ त सबै देश अरूलाई दिने होइन त, त्यस कारण राजा महेन्द्रको विषयमा जसले पूर्ण रूपले निगेट गर्छन् त्योभन्दा पनि उसले के ठिक गर्यो के बेठिक गर्यो भने त समझदारीमा आउनु पऱ्यो। हिजो इन्डियाले भने जस्तो हुँदैन, अहिले इन्डिया जस्तो हुन्छ, त्यसले त जनताले बुझेकै छ त्यो। अहिले जस्तो राजा महेन्द्र चाहिँ वास्तविक समाजवादी थिए कदमले त्यो देख्यो, त्यो होइन, त्यो कलकारखाना बनाउनु भनेको समाजवाद होइन, कलकारखाना बनाउनु पनि पुँजीवादै हो, तर आफ्नो देशको सम्पत्ति बनाए नि त्यसले त्यसलाई। तर यहाँ त कलकारखाना व्यक्तिले बनाउँछ, श्रम शोषण हुन्छ अनेक छ, त्यहाँ त राज्यले गराएको थियो नि त्यति बेला, त्यही हो। अब उनीहरूले के विचार गरे भने यो कम्युनिस्ट हुने हो भनेर अमेरिका यो भारतीयहरू चाहिँ उसले प्रचार गरेको त्यही हो, जनताको बिच यो कम्युनिस्ट भयो भन्दैन, भित्रभित्र भन्छ। उत्पादनका साधन र सामाजिकरण गरेको जतिकै भयो यो आधा कम्युनिस्ट हुन्छ यसले। अनि धनीहरूले के गरी खाने त, कलकारखाना सबै राज्यले नै बनाउने हो भने किसानहरूलाई जग्गा दिने भयो भने के गर्ने, भाँडेको त त्यसरी हो नि। त्यस कारण प्रजातन्त्रको नाउँमा प्रजातन्त्र भनेपछि कतिले बुझ्दैन, तर त्यस बेलाको नागरिक शास्त्र पढ्नेहरूलाई राम्रो थाहा छ त्यसमा के भन्ने हुन्छ, प्रजातन्त्रका दोषहरू भन्ने छ। दोषहरूमा दलीय राजनीति हुन्छ भनेको दलले अहिले जसरी लुटपाट गरिरहेछ, जो दल बहुमतमा छ त्यसले खान्छ, तिन चारवटा मिल्यो भने तिन चारवटा भागभन्डा गर्छ भनेर भनेको, त्यस कारण दोषको रूपमा लिएको छ। तर सबै जनताले त नागरिक शास्त्र पढाए होइन, त्यस कारण उनले पनि प्रजातन्त्र भनेपछि अब हामीले खेतीपाती नगरेको नै फल आउने हो कि भने मनमा लियो नबुझेर। अमेरिकामा जस्तो हाम्रो देश भन्थ्यो, अमेरिका कस्तो छ भने थाहै थिएन जनतालाई, तस्विर देखायो छिलेमिले भयो, अब हाम्रो देशमा पनि त्यसै फल्ने भयो भन्ने थाहा छ। अब त्यो जनताले बुझ्यो ए होइन रहेछ, अमेरिका त झन् खराब रहेछ, त्यहाँको जनता त करोडौँ जनता त्यहाँ पनि गरिब रहेछ, खान पाउँदैनन्, भेदभाव असाध्य नराम्रोसित छ त्यहाँ। भारतमा हेरे पनि त्यति असाध्य, दलितहरूलाई पनि त्यहाँ धेरै दुःख दिन्छ, अरू जातलाई पनि मुसलमानलाई पनि त्यहाँ धेरै भेदभाव छ, जाति जनजातिले पनि धेरै भेदभाव छ, आधा जनता त एकछा खाने पाउँदैनन् भन्दा अहिले थाहा भएपछि अलिकति सम्हालिएको छ संसारमा। अब यो बिस्तारै बढ्दै जानेछ, हिजो कमले बुझ्थे अब झन् बढ्दै जानेछ। त्यसको असर के हुन्छ त हाम्रो जस्तो देशहरूलाई, जस्तो जुन बाहिर जाने होइन त्यो भेदभावको बाटोमा पनि यहाँ नरहने अर्बका अर्ब पैसा गइराख्ने, अब त्यसले के फरक पर्छ भन्ने हो है। एउटा त हाम्रो देश त सुक्दै जान्छ, विदेशी प्रभाव बढ्दै जान्छ, एउटा नराम्रो कुरा यो भयो। अब फेरि हाम्रो देशको मान्छे पनि बाहिर गएर अमेरिकाको विरोधको जुलुसमा आउँछ, हेर्नुहोस् है, जर्ज फ्लोइडको बेलाको विरोधमा त एसियालीहरू त थिए नि त्यो झन्डामा,
मुर्दावाज भनेर फासिजम मुर्दावाज भनेर बिस्तारै त्यहाँबाट पनि सिक्छन् अब त्यो युवकहरूलाई अब कसरी त्यहाँ नेपालीहरू घेर फेरि सङ्गठन गर्ने हो त्यो भिन्नै कुरा हो जस्तो कि अस्ति फ्रान्समा भयो अफ्रिकीहरू त्यहाँ धेरै गएका रहेछन् मोडर्न कन्ट्री भनेर गएको अब त्यहाँ त सिधै गोली हालेर मारेपछि त उठ्यो एकजना मान्छे मरेपछि नै सरकारलाई त फ्याउ फ्याउ पारिदियो तिनीहरूले अब सबै ठाउँमा यस्तो हुन्छ पुँजीवादी देशहरूमा अब एउटा अङ्ग्रेजी कविले भनेको एकचोटि भनेको थिएँ नि है पूर्वको झ्याल ढोका तिमी जति सिप बन्द गर पश्चिमको झ्याल ढोकाको काप काप पनि काप काप भने प्रकाश छिर्छ है भने तिमी सिधा क्रान्ति नगर नेपालमा क्रान्ति नहोस् तर बाहिर गएको हाम्रो युवाहरूमा पनि फेरि क्रान्तिको ज्वाला लिएर आउँछ नि त चिनमा पनि त्यही भएको रुसमा बसेका चिनीहरूले त बुझ्यो रुसमा त क्रान्ति भएछ भने उनीहरू पनि फेरि आफ्नो देशमा आए त्यहाँबाटै सिकेँ अब नेपालीहरू जति अमेरिका गएको छ अमेरिकाको पनि सिकेर आउँछन् त्यहाँ पनि क्रान्ति भएको हो नि त अमेरिकी स्वतन्त्र आन्दोलन त त्यहाँ भएको अहिले पनि सरकारले कहाँ सबैले गलेको छ र यो हाम्रो सरकार त साम्राज्यवादी हो है भनेको छ यहाँ कहाँ प्रजातन्त्र छ र यहाँ त गोराहरूको तानासाही चल्छ भनेको छ प्रजातन्त्र त भनेको छैन त्यहाँको जनताले त्यो पनि सिकेर आउँछ जो दल हाल्छ तिनीहरू राम्रो भनेर आउँछ जसलाई इलेक्ट्रिक खाना दिएको छ अब नेपालीहरूको पनि कति मान्छेहरू त जसले मिठो खान दियो उसलाई ठिक भन्छ नि त हाम्रो नेपालीमा एउटा उखान छ एक वर्गको जाँडले दस ठाउँमा पुग्छ यो भनेर त्यस्ता छन् नेपालीहरू नभएको होइन त तिनीहरूलाई त त्यसै त भनेन होला सबैले गिजाएर भनेको हो नि यो मान्छे त खराब छ भनेको हो नि त्यस कारण परिवर्तन आउँछ यस हिसाबले अलिअलि गर्दै तर कुन बेला त्यो ठुलो परिवर्तन हुन्छ भन्ने कुरा त्यहाँको परिस्थितिले देखाउँछ परिवर्तन आउँछ कि देश रित्तिन्छ कि कतिपयले जस्तो यो पछिल्लो समय जुन नागरिकता विधेयक आयो त्यो पछि त अब त फिजीको बाटोमा गइसक्यो भन्ने हिसाबले आशंका पनि गरेका छन् त्यस्तो हुन्छ कि त्यस्तो केही पनि आशंका मान्नुपर्ने अवस्था होइन जहाँ दुःख छैन त्यहाँ कम्युनिस्ट आउँदैन समाजवाद आउँदैन दुःखै दुःखले पीडित भएपछि अर्को कुनै उपाय नभएपछि अनि समाजवादको निम्ति लडाइँ सुरु हुन्छ रुसमा त्यही भएको हो युरोपको सबभन्दा पिछडिएको देश सबैले हेला गरेको देश अन्याय अत्याचार सरकारको विरुद्ध देश निगाला गर्ने काला पनि पठाउने त्यस्तो अति भएपछि क्रान्ति भयो अब यो देशमा पनि अनेक गर्छन् अहिले साँच्चै भन्यो भने अहिले सरकारमा बसेको नेताहरू बाहिर आएपछि त दनक दिनै भेट छैन जनताले देशलाई ध्वस्त पार्ने त्यो रुसको एकजना अन्तिम नेता थियो त्यसलाई त गालामा हिर्काइ थियो एउटा महिला आएर तिमीले देशलाई ध्वस्तै पार्यो भनेर गोर्बाचोभलाई कति रिस उठेको होला गार्ड छ त्यहाँ सुरक्षा गर्ने हो वर्ता बोलिरहन्छ स्थानीय खतम पारिस भनेर एक दण्ड दिएपछि त रिस त छ नि यो दनक भन्यो देशको जनता त्यति रिसाएका छन् भित्रभित्र अहिले देखियो अब देशलाई यदि अहिले युक्रेनको विषयमा त्यति नगरिदिएको भए अहिलेसम्ममा मस्कोमा त अर्कै सरकार आइसक्यो होला तिनीहरू एसियामा पनि आयो होला यस्तै अन्तर्राष्ट्रिय रूपमा पनि त्यो युक्रेनको विषयमा धेरै मतभेद छ कि कम्युनिस्ट भन्नेहरू पनि युक्रेनमा पठाउनु नपर्ने रुसले त्यसो गर्नु नहुने भन्छ तिनीहरू नामको कम्युनिस्ट होलान् या त तिनीहरूले त्यहाँको परिस्थिति बुझ्दैनन् या त तिनीहरू नामको कम्युनिस्ट हुन् तिनीहरू अमेरिकाकै पक्षमा बोल्छन् नेटोको सदस्यता नदिने भन्ने कुराहरू आयो नि त फेरि पछि जुन उसले चाहिरहेको थियो युक्रेनले चाहिँ अब त्यसले मागिरहेको छ हतियार दिइरहेकै छन् हतियार चाहिँ सप्लाई गर्ने नेटोको सदस्यता चाहिँ नदिने भन्ने कुराहरू त्यो छुटछुटा हो त्यो छुट्टा हो नेटो सदस्य नदिए पनि त हटलाई हतियार दिएपछि त पुगिहाल्यो नि नाटोको सदस्य दिएपछि त उनीहरू आफै गएर लड्नुपर्ने हुन्छ
रुसले त ऊ आए पनि त लड्छ रुस त बस्दैन चुप ल्याएर रुसको गोले यो अमेरिकन भन्ने नि त त्यहाँ त एउटा युक्रेनको एउटा भाग त अमेरिकन भाषा मात्रै पढाउँछ त्यहाँ अमेरिकन अङ्ग्रेजी एउटा ब्रिटिस मात्रै रसियन भाषालाई नै दबाई दियो तिनीहरूले त्यसैले त्यहाँको जनता पनि मन पराएका थिएनन् त्यो कुरालाई अब हाम्रै देशमा हेर्दाखेरि चाहिँ जस्तो शक्ति राष्ट्रहरूको भयङ्कर चासो र चिन्ताको विषय पर्ने र शक्तिशाली राष्ट्रका सहायक विदेश मन्त्री आउँदाखेरि के छलफल भयो भन्ने कुराहरू बाहिर चाहिँ नआउने त्यो आउनुपर्ने हो अब सदनमा बोल्छ कि तर उनीहरू आए पनि गए पनि उनीहरूले हाम्रो देशको निम्ति हित गर्दैन भन्ने कुरा हामीले मनमा लिनुपर्छ जस्तो कोही हाम्रो घरमा चोर पसेपछि ऊ हामीलाई एउटा कलम दिन आएको हामीलाई आँप बेच्न आएको भनेर भने पनि त्यो चोर भनेर थाहा पाएपछि आँच बेच्न आएको होइन घरमा चुकुल छुकुल छ कि छैन हेर्न आएको राति आउनु भेट छैन भन्ने छ अमेरिकन सहायक विदेश मन्त्रीसँगको भेटवार्ता विषय चाहिँ नि गोप्य राख्नुपर्ने अथवा कुनै छलफलको विषय बाहिर सार्वजनिकै नहुनुपर्ने कारण चाहिँ के होला अब त्यो एमसिसीको बारेमा अब अगाडि बढाउनु पऱ्यो कहिले के गर्ने भन्ने कुरो त्यो सल्लाह गर्न पनि आएको अब चिनसितको यो बेल्ट एन्ड रोडको विषयमा के छ तपाईँहरूको भने त्यो चासो लिन आएको त्यो नानी छाम्न आएको भने नि मैले आजको दिनमा हाम्रो अब अदालततिर न्यायाधीशहरूको अवस्था त्यस्तो छ अदालतका मुद्दाहरू कतिपय चुनौती दिनुपर्ने अवस्थामा छन् कार्यपालिकामा रहेकै व्यक्तिहरूले चुनौती दिइरहेका छन् निष्पक्षतामा प्रश्न उठाएका छन् संसद त्यस्तो असरल परिस्थिति छ मध्यरात बजेट पारित हुन्छ त्यो पनि सांसदहरूलाई 2-3 करोड दियो भनेदेखि पारित हुने नत्र नहुने अवस्था प्रदेश प्रदेशमा देखा पर्यो यतापट्टि अब अन्तर्राष्ट्रिय समुदायको यो चासो र चिन्ता छ यी तमाम घटनाक्रमले हाम्रो देशको आजको दिनको स्ट्रेन्थ चाहिँ के रहेछ भन्ने लाग्छ यहाँ अब हाम्रो सरकारमा जाने पार्टीहरू अहिलेको पुँजीवादी पार्टीहरूमा न देशभक्ति छ न नैतिकता छ न जनताप्रति यिनीहरूको प्रेम छ भन्ने यो साबित भयो पहिलो कुरा अब यिनीहरूबाट के हुँदैन बरु यिनीहरूलाई फाल्नुको निम्ति जुन शक्तिहरू काम गर्दैछन् तिनीहरूको पक्षमा जानुपर्छ भन्ने एउटा सन्देश दिन्छ त्यो शक्ति भनेको कुन चाहिँ नयाँका राजनीतिक दलहरू तिनीहरू त अब जो पहिले सरकारमा गयो तिनीहरू त नयाँ दलै होइन पुरानै हो नि भातृ सङ्गठन जस्तै भयो त्यस्तै हो तिनीहरू अनि त्यस्तो हुँदा चाहिँ कुन चाहिँ कुलाई खोज्ने त अब कति त भित्रभित्र काम गर्दै होला नेपाल मजदुर किसान पार्टी बाहिरै छन् त्यस्तो केही अरू पनि होलान् त्यो त बिस्तारै काम हुँदै जान्छ होला बहुसङ्ख्यक जनता फेरि त्यतापट्टि चाहिँ नि छैन अहिले त भित्रभित्रै काम गर्दैछ बिउ रोप्न साथै त फल त तोड्न आउँदैन नि समय त लाग्छ है भन्ने चलन छ नि अब 6 महिनामा बाली काट्ने हो भने गहुँ छर्नु पऱ्यो धान रोप्नु पऱ्यो होइन आफै खाने हो भनेदेखि अलिक समय केही वर्ष त लाग्ने हो जस्तो यो देशको स्ट्रेन्थको पार्टमा चाहिँ कतिपयले सेना एउटा महत्त्वपूर्ण शक्ति हिस्सा भन्दै थिए तर अहिले चाहिँ सेनाको सङ्ख्यालाई लिएर पटक पटक प्रश्न उठेको छन् राष्ट्रिय सभामा पनि एकजना पूर्व परराष्ट्र मन्त्रीले प्रश्न उठाउनु भयो किन चाहियो सेना भारतसँग युद्ध गर्न सक्दैन चिनसँग युद्ध गर्न सक्दैन पालेर किन राख्नु पऱ्यो भन्ने औता डाक्टर सोनी मुवाले पनि सेनाको विषयमा प्रश्न खडा गरिदिए अरूहरूले पनि सेनालाई विवादमा ल्याउन खोजियो अथवा यो वास्तविक प्रश्न खडा गरायो अब नेपाललाई भारतसँग मिलाउने भने हो जसले त्यो कुरा गर्छ तिनीहरू नेपाली होइनन् उनले नेपालको हितमा बरु सेनालाई बलियो बनाउनु पऱ्यो सिमानामा राख्नु पऱ्यो भन्नुपर्छ तिनीहरूले जसोसुकै वाग्लेले भने पनि त्यो गलतै हो बरु कि त सेनाले भ्रष्टाचार गर्यो भन्नु पऱ्यो कि सेनाको काम भएन भन्नु पऱ्यो कि सैनिक शासन ल्याऊ भन्नु पऱ्यो सेना चाहिरहनु भने यिनीहरू त आइहाल्छ नि त अहिले त आइरहेछ भने भोलि के हुन्छ त्यस कारण यो स्वर्णिम वाग्ले जो नेपाली कङ्ग्रेसमा बसेर त्यहाँको घोषणा पत्र लेखेर त्यो अर्को पार्टीमा जाने मान्छे या त त्यो पागलै होइन भने त्यो सिद्धान्त नभएको सिद्धान्तहीन मान्छे हो अवसरवादी हो त्यसको त के विश्वास रहेछ भोलि म त इन्डियाको नागरिक भन्न पनि मेरो छैन न अमेरिकाकै नागरिकता छ कि उसँग के भन्न सकिन्न
सरल मान्छेले एउटा राम्रो मान्छेले त्यो काम त्यस्तो काम गर्दैन अनि राष्ट्रिय सभामा राष्ट्रिय सभाको सदस्य पूर्व परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले पनि प्रश्न खडा गर्नुभयो सेनाको विषयमा उले कति थाहा होला त्यो भन्नुपर्छ उले भन्दैमा कि डाटाहरू दिनुपर्छ चाहिन्छ कि सेना नभएको कुनै देश छ कुनै संविधान यो सार्वभौम सत्ता सम्पन्न देश त कोही पनि छैन सेना नभएको छैन राज्यको विभिन्न उसमा आफ्नै एउटा चाहिँ सेना पनि रहन्छ तर उनीहरूले खडा गरेका जुन प्रश्न छन् नि सेनाको सङ्ख्यालाई लिएर उनीहरूले प्रश्न खडा गरेका छन् के बढाउने रे घटाउनु पर्यो भन्दै घटाएर के गर्ने त्यो दिनै फेरि यो त सबै अब चोरलाई चौतारी दिने कुरा हो भारतले भन्यो होला तिमीहरूको सेना के काम भनेर उनीहरूको कुरा साँचो हो भन्दाखेरि उनीहरू आउनलाई सहिलो हुन्छ उनीहरू के भन्दैछन् भने भारतसँग भोलि युद्ध भयो भने पनि हाम्रो सेनाले लड्न सक्ने होइन न हतियार न केही न चिनसँग पनि सक्ने होइन त्यस कारणले किन यत्रो सेना राख्नु पर्यो भन्न थालेछ त्यसो भए सानो सानो सबै देश खतम गर्ने त त्यो त साम्राज्यवादी भाषा हो नि त त्यसो गरेको खण्डमा कुन देशलाई फाइदा भने जो जो बलियो बलियो देश छ शक्तिशाली तिनीहरूको दलाल हो यिनीहरू एक घन्टा त ठहर छ एक मिनट त लड्न सक्छ त्यसो भए जुलुस गरेर के फाइदा जुलुस पनि नगर भन्ने भयो विरोध पनि नगर्ने भयो भने त्यो जस्तो राजनीति नबुझ्ने त को होला रे यिनीहरू त दलालै होला कुनै एउटा शक्तिशाली राष्ट्र अब परराष्ट्र मन्त्री भनेको बुद्धि त्यस्तो छ हाम्रो देश के होला यो गलत भने हाम्रो राज्य होइन भन्न खोजेको नि त्यो चिन त आउँदै आउँदैन हिन्दुस्तानले खान्छ यो त हिन्दुस्तानले दिन खोजेको हो भने प्रश्न भयो नि त त्यही यस्तो कुरा गर्ने मान्छेहरू ठिक छैन त्यो जुनसुकै पार्टीको भए तापनि त्यो नेपाली मान्छे होइन त्यो सेना मात्रै आजको दिनमा एउटा प्रोफेसनल्ली रहिरहेको भन्ने कुराहरू छ 62-63 यता हेर्ने हो भनेदेखि अरू निकाय त लगभग जस्तो जस्तै छ तर प्रचण्ड जति बेला बालोटारमा सार्वजनिक हुँदै गर्दाखेरि पनि उहाँले सेनालाई नै प्रहार गर्नुभएको थियो तत्पश्चात पनि विभिन्न अघि चर्चा गरियो पटक पटक कोही न कोही व्यक्तिहरूको पाटपट्टिबाट सेनामाथि चाहिँ नि आक्रमण भइरहेको छ त्यो भने हिन्दुस्तानी सेना आउने हो नि त प्रचण्डहरूले त्यस बेला बदनाम गर्न खोजेकै हो सेनालाई अब त्यो हेलिकप्टर कान्नमा त नासाज भएर रक्सी खुवाएर सिपाहीहरूलाई उनीहरूले नचाउनै खोजेको हो सबै क्यामेराहरू राखेर संसारलाई हेर नेपाली सेना त भ्रष्ट भयो त्यस कारण नेपाली जनता हामी हौ हाम्रो सेना ठिक छ भन्न गरेको त त्यस बेलाका सिपाहीहरू एकदम अनुशासित भएको देखेर त्यो गर्न सकेनन् तिनीहरूले अहिले पनि यदि सेनालाई चाहिँदैन भन्छ भने तिनीहरू हाम्रो देशको पक्षमा बोल्दैन बरु सेनालाई गल्ती गर्यो भन न यो अमेरिकाको पक्ष गर्यो त्यस कारण यो सेना हुन्न त्यो भन्न सक्छ आलोचना गर्न त पाइन्छ नि सेनाको पनि सरकारको आलोचना गर्नुहुन्छ भने सेनाको पनि हुन्छ हामीले त पहिल्यै भनेको थियौँ सेनालाई नयाँ शिक्षा दिनुपर्छ भन्यो हामीले किनभने उनीहरूको कोर्स मिलेन जस्तो कि जाँचको कापीमा के लेखिदियो भने विद्रोह किन हुन्छ भनेपछि विदेशी विचार आयो भने विद्रोह हुन्छ भन्थ्यो होइन अरू विदेशीहरूको कुरा भन्छ नेपाली जनता सचेत भयो भने त्यस बेलाको बन्दोबस्त राम्रो भएन भने पनि त विद्रोह हुन्छ नि केटाकेटीलाई आमा बाउको विरोधमा खाइरहेको दुधै फाल्छन् केटाकेटीले मिठो भएन भने दुध त्यो पनि त एक प्रकारको विद्रोह हुन्छ त्यसपछि त्यो बच्चाले मार्छ मार्दैन नि त के भयो यो केटालाई किन खाएन दुध भन्ने त चासो हुन्छ सेनाको विरोध गर्नुहुन्छ किन हुँदैन त्यस कारण सेनामा हरेक राजनैतिक पार्टीको मान्छेहरू बोल्न लगाउनुपर्छ सेनालाई पनि थाहा दिनु पऱ्यो कि यो के हो यो पार्टीले के चाहन्छ भनेर उनीहरूले पनि क्रिटिकल बनाउनु पऱ्यो एक नागरिकको हिसाबले उनीहरूको अर्गनाइजेसनलाई तितरबितर गर्नुहुन्न किनभने उनीहरूको लडाइँको स्ट्रेन्थ कमजोर हुन्छ भनेर त्यो सेना हामी जस्तो 10 ठाउँमा त हिँड्नु भएन स्ट्रेन्थ कम हुन्छ तर उनीहरूलाई त चेत हुनु दिनु पऱ्यो नि त कुन ठिक छ भनेर नेपाली कङ्ग्रेसले भन्ला हामी सुरुदेखि 7 सालको क्रान्ति गऱ्यौँ हामीले जे गऱ्यौँ सबै ठिक गऱ्यौँ महाकाली सन्धि गऱ्यौँ त्यो पनि ठिक छ गण्डक सम्झौता भयो त्यो पनि ठिक छ भनेर उसले भन्ला अरू पार्टी गरेर यसले यति यति नोक्सान भयो देशलाई भन्ला
हामी गएर भन्नुलाई यिनीहरू सबै हिन्दुस्तानका एजेन्ट हुन् दलाल हुन् त्यसैले हिन्दुस्तानलाई यिनीहरूले गर्यो हाम्रो देश खतम भयो हाम्रो कल कारखाना सिध्यायो यिनीहरूले हामी भन्छौँ त्यति त सिपाहीलाई थाहा हुनेछ के पनि नपढाउने भयो भनेदेखि अब उनीहरूको नेतृत्वले जे भन्छ त्यही गर्ने हो भने गलत ठाउँमा पनि जान सक्छ त्यहाँको नेता हिन्दुस्तानको पक्षमा गयो भने त्यसलाई अहितै हुन्छ अमेरिकाको पक्ष गयो भने गलतै हुन्छ त्यसकारण सेनालाई भङ्ग गर्ने र सानो गर्ने भन्दा पनि शिक्षित गर्नु पऱ्यो समाजवाद के हो त्यो पनि भनाउनु भन्नु पऱ्यो देशलाई अब समाजवादी चाहेको भएदेखि सेनाले पनि ल्याउँछ हरेक देशमा त क्रान्तिमा त सेनै आउँछ नि 1905 क्रान्तिमा सेनै आयो तर त्यस बेलाको कम्युनिस्टले सेनालाई स्वागत गर्न जानेन त्यस कारण क्रान्ति दब्यो पछि मिल्यो झुको भन्ने त्यहाँको पछि कमान्डर इन चिफ त्यो पुरानै सैनिक मान्छे त्यसले स्टालिनकै पालामा पनि त ऊ त कमान्डर इन चिफै रह्यो दोस्रो विश्वयुद्ध उनीहरूले लडेका हुन् त्यहाँ सेनालाई खतम गर्ने भने सेनालाई शिक्षित गर्नु पऱ्यो त्यति गरेको खण्डमा हाम्रो देशमा विदेशी आउनलाई गाह्रो हुन्छ अब देशद्रोहीहरूलाई ठाउँमा ल्याउनु त सेना चाहिन्छ त्यस हिसाबले जुनसुकै मान्छेले भनेको भए तापनि सेनाको विषयमा त्यो गलत दृष्टिकोण हो हस् यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु तपाईँहरूको तिमीलाई पनि धन्यवाद दिन चाहन्छु यो कुरालाई जनतासम्म पुर्याइदिनु होला